हे आँखा छल्छिन बैंसले छोए छोरी भगाई लगेसी नरोए के हुन्छ गुन्नी हे रुना दिन्न न यो छाती चरकार आफै गए नि ल्याइहाल्छु फर्काएर के हुन्छ गुन्नी हे कसले सुनला त्यो बेला रोई पनि छोरी सँगै फर्किन्छ ज्वाइ पनि के हुन्छ गुन्नी ए भन्दिन म पछाडी लाऊ त नि घर चाहिँ बस्ने मन भए आऊ त नि के हुन्छ गुन्नी के हुन्छ गुन्नी नमस्कार सारङ्गी संसारको प्रखेमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम सधैँ चाहिँ हार्मोनियममा दिपेन्द्र सिटौला यसै गरी बाँसुरीमा करण परियार ढोलकमा शिव अनुराग मादलमा गेम थापा मगर यसै गरी अर्को मादलमा कुमार लामिछाने सँगै अक्टोप्याडमा भीमभर देवाको साथमा हामी उपस्थित भइसकेका छौँ र आजको दोहोरीको प्रतिनिधित्व भने विष्णु मल्ल हुनुहुन्छ नवलपरासीबाट उहाँले गर्दै हुनुहुन्छ यसै गरी भाकामा साथीहरूको निम्ति सिद्धार्थ आले मगर र शीतल गुरुङ तम्तयार अवस्थामा हुनुहुन्छ र सँगै रहेर साथमा साथ दिनको निम्ति सपना घरती हुनुहुन्छ यता हिमा थापा हुनुहुन्छ यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु सारङ्गी संसारमा यसै गरी महिला कलाकारतर्फ हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्छ पछिल्लो समय कि एकदमै बहुचर्चित गायिका लोकदोरी गायिका आमा छोरी भएर एकदमै भाइरल पनि हुनुहुन्छ लगभग रती खड्का दिदी हुनुहुन्छ यसै गरी भान्जी रिया खड्का हुनुहुन्छ र यता प्रेमा राणा सँगै लेखनाथ विश्वकर्मालाई पनि स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू हतार नगरिकन भन्दा पनि ढिला नगरिकन अब हामी दोहोरी प्रस्तुत गर्छौँ आजको दोहोरी भने असाध्यै मिठो पुरानो भाका परेको छ लिलु गुरुङ दिदीले सिर्जना गर्नुभएको गीत के हुन्छ कुन्नी नपाउने मायालाई किन होला नपाउने मायालाई काँधेको हुने दिदी पक्कै पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने हामी यहाँलाई हामी सम्मान गर्दै राजु परियार र विष्णु माझीले गाउनुभएको गीत आज हामी सारङ्गी संसारको प्रत्यक्ष दोहोरीमा प्रस्तुत गर्दैछौँ स्वीकार्नु होला के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई काँधेको हुने साथै मारिया छ तेरियालाई यो मनले चिया छ के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई काँधेको हुने के हुन्छ गुन्नी किन होला मलाई काखैमा
जाम जस्तो फलफूल भए टिपेर खाम जस्तो के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने काकैमा जाम जस्तो फलफूल भए टिपेर खाम जस्तो के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने ए राम्रो चीजलाई नजर त लाइन्छ देख्न नपाई खान्छु झटारो हानेर बोल्छु के म बुझेर जानेर के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने झटारो हानेर बोल्छु के म बुझेर जानेर के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने ए हन्न त के पाउँदैनौ छुनालाई पर्छ सानो भाग्यमा हुन सारै छोड्छु म हेर्दै जाउन फसारै छोड्छु म के हुन्छ गुन्नी किन होला नपाउने मायालाई के देखाउने फसारै छोड्छु म हेर्दै जाउन फसारै छोड्छु म के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने ए के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने हे एक्लै भापो फसाउँछौ कान्छु छल गर्छ एक दिन त के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने आउने हो दिन त मौसमले नि छल गर्छ एक दिन त के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ गुन्नी किन होला पाउने माया
कर्मलाई बुझ्देउ तिमले छोरीको मर्मलाई के हुन्छ कुन्नी ए के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी नदेउ दोष कर्मलाई बुझ्देउ तिमले छोरीको मर्मलाई के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी विष्णुको मनमा बिन्ती उसलाई नपार बन्धनमा के हुन्छ कुन्नी ए के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी विष्णुको मनमा बिन्ती उसलाई नपार बन्धनमा के हुन्छ कुन्नी किन होला पाउने मायालाई का देखाउने के हुन्छ कुन्नी किन होला क्यारी ठुली भई भन्छिन् आमासँग के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी हेर त जामासँग क्यारी ठुली भई भन्छिन् आमासँग के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी ए बसे पनि मै दुख पाएर इनी बढिन खाएर लाएर के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउनी मै दुख पाएर
छेउ छोरी अझै नि भुरा भा तिमलाई के था फेसबुकमा कुरा भा के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने अझै नि भुरा भा तिमलाई के था फेसबुकमा कुरा भा के हुन्छ कुन्नी के हुन्छ तिमी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ तिमी किन होला नपाउने मायालाई का देखाउने हे फोनमा कुरा गरे नि छुटनी हो मैसँग सुत्नी मैसँग उठनी हो के हुन्छ कुरा पाउन्न छोरछोरीलाई बैस आको थाउन्न के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने यो कुरा पाउन्न छोरछोरीलाई बैस आको थाउन्न के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने हे सबै कुरा जाने छु हेर म बोल्ल छोरी लाकी छ तेरा म के हुन्छ कुन्नी के हुन्छ लान्छु भनेको का हो र के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने पन्ध्र र सोह्र आजै लान्छु भनेको का हो र के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने ए उमेर पुरै गर्दिन्छु बिहे जानै पाउन्न यही हातले नदिए के हुन्छ कुन्नी के हुन्छ छिन बैंसले छोए छोरी भगाई लगेसी नरोए के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने बैंसले छोए छोरी भगाई लगेसी नरोए के हुन्छ कुन्नी के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ कुन्नी किन होला नपाउने मायालाई का देखाउने
कसले सुनला त्यो बेला रही पनि छोरी सँग फर्किन्छ जै पनि के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने त्यो बेला रही पनि छोरी सँग फर्किन्छ जै पनि के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने ए भन्दिन म पछाडि लाउ त नि घर चाहिँ बस्नि मन भए आउ त नि के हुन्छ गुन्नी के हुन्छ एक्लै छु टुरो के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने मिलाउन कुरो म पनि त एक्लै छु टुरो के हुन्छ गुन्नी किन होला नपाउने मायालाई का देखाउने के हुन्छ गुन्नी किन होला ए हाम्रा दिनी दुखैमा गए के भनम त तिम्रा बाबामा नभए के हुन्छ गुन्नी के हुन्छ गुन्नी किन होला नभने मायालाई का देखाउने दुखैमा गए के भनम त बाबामा नभए के हुन्छ गुन्नी के हुन्छ हजुर हाम्रा पनि दुखैमा दिन गए क्यारम तनी बाबुआमै नभए एकदमै रमाइलो दोहोरी रमाइलो भन्दा पनि अन्तिम अन्तिमतिर कता कतै वास्तविकतातिर ढल्किँदै थियो तर हाम्रो विष्णुजीको त्यो वास्तविकता नहुन सक्छ उहाँको बाबाआमा जिउँदै हुनुहुन्छ गीतको प्रसङ्ग बस एकैछिनलाई भयो नि अन्तिममा भए पनि एकैछिन टुरो बनेर भए पनि सासूको घरमै जाने चाहिँ एउटा प्रयत्न गर्नुभयो मोटामोटी उहाँले आजको दोहोरीमा बेसरी तर्क मचाउनु भएको जस्तो मलाई लागिरहेको छ दिदी आज हजुरलाई कस्तो अनुभूति भयो हजुर विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सारङ्गी युनिटलाई नै र आज विष्णु मल्ल भाइसँग हाम्रो पहिलो भेटघाट हो र पहिलो नै गीत पनि हो होइन खुसी लाग्यो हामी अलिकति कस्तो पाराले गायौँ कि अलिकति रुखो पाराले गायौँ आज गीत होइन मैले कहिले पनि यसरी रुखिएर बाङ्गिएर दायाँ बायाँ गरेर मैले कहिले पनि गाउने थिइनँ गीत एकदमै मिलेर गाउँथेँ आज भाइले एकदमै छोरीलाई आँखा गाड्नु भयो अलिकति कता कता मलाई रिस लाग्यो जस्तो नि भयो छोरी सानै हुन् खास गरी उमेरले तर अग्ली भएर जो मैले आँखा लाउने भएँ राम्री पनि भएर अग्ली पनि भएर मलाई कति दुःख छ उनलाई पाल्न पढाउन हुर्काउन बढाउन यसो दुःखले लिएर हिँडेको सबैले आँखा लाएर अहिले लान्छन् कि भनेर पिर लगाइसक्यो त्यही भएर म दिन्न कि दिन्न भनेको तर घरै भयो भने पछि लाएर आउँछु भन्नुभयो एकदमै खुसी लाग्यो धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि फेरि यस्तो मौका जुऱ्यो भने राम्रो विषयवस्तुमा कामलाई आजलाई गाह्रो नमान्नु र सारङ्गी युनिटलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी आमा छोरीकै तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै सारङ्गी संसारलाई पनि पटक पटक यसरी मौका दिनुभएकोमा धेरै धेरै सम्मान गर्दै आजलाई छुट्न चाहन्छौँ सम्पूर्ण युनिटबाटै धन्यवाद धन्यवाद छ दिदीलाई हाम्रो विष्णु मल्लजीले म त्यति बोल्न जान्दिनँ दाइ मलाई नसोध्नु होला भन्नुभएको छ ठिकै छ तपाईँको बारेमा दर्शकले नै तपाईँको बारेमा भन्नुहुनेछ प्रतिक्रिया दिनुहुनेछ र यतिन्जेलसम्म वाद्यवादनमा साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूसँगै हामी सम्पूर्ण सारङ्गी संसार युनिटलाई बिदा दिनुहोस् हस्त नमस्कार।